नमस्ते साथीहरु, तपाई सम्पूर्णलाई स्वागत छ मेरो YouTube च्यानल कोलाब्रेन्स IT लिंक P मा। साथीहरु, आज हामी यस भिडियोमा फिनप्रो सफ्टवेयरमा चलान बिल कसरी काट्ने भन्ने बारेमा सिक्छौं। सुरु गरौँ आजको हाम्रो कोर्स। चलान बिल काट्नको लागि एकदमै सजिलो छ। त्यसको लागि तपाई इन्ट्रीमा आउन सक्नुहुन्छ र त्यसपछि तपाई सेल्समा आउन सक्नुहुन्छ र त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ कि चलान भनेर लेखिरा छ। चलान बिल काट्नु भन्दा अगाडि चाहिँ हामीले चलान बिल किन काट्नु पर्छ त? चलान बिल भनेको हामीले कुनै पनि सामान पठाइराछौं भने ओरिजिनल बिल पठाउनु भन्दा अगाडि यदि हामीसँगै चलान बिल अथवा कुनै बिल पठाउनु पर्ने छ भने त्यस्तो अवस्थामा हामीले चलान बिल पठाउँछौं। अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो सामान कुनै रिटर्न पनि हुन सक्छ अथवा कुनै सामान काम पनि नलाग्न सक्ला। त्यस्तो अवस्थामा चाहिँ हामीले बल्ल फाइनल स्टेजमा बल्ल आएर हामीले चाहिँ फाइनल बिल अथवा ओरिजिनल बिल काट्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले चलान बिल काट्ने गर्छौं। चलान बिल काट्नको लागि तपाई यहाँनिर न्यूमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईले सेल्स बिल काटे जस्तै यसमा पनि सेम प्रोसेस हो। जस्तो कि यहाँनिर फर्स्ट अफ अल मिटी हुने भयो। त्यसपछि यहाँनिर चाहिँ तपाईको कस्टमर हुने भयो। अब कस्टमरमा तपाईले चाहिँ उधारोवाला गर्नुपर्ने हुन्छ एकचोटी। अब जस्तो कि यहाँबाट चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि यो भन्दा फरक व्यक्तिलाई काट्नुपर्ने छ भने तपाई कन्ट्रोल ए गरेर लेजर पनि बनाउन सक्नुहुन्छ। अब यसमा इन्टर गर्नु होला कुनै एउटा पार्टीलाई सिलेक्ट गरेर, त्यसपछि इन्टर गर्नु होला, इन्टर गर्नु होला। यो सबै केही पर्दैन, डाइरेक्ट प्रोडक्टमा आउनु होला। अब तपाईले के सामानहरुको बिल काट्दै हुनुहुन्छ अथवा के सामानहरु पठाइराख्नु भएको छ त्यो सामानहरु यसमा चाहिँ इन्ट्री हुनु पर्ने हुन्छ। जस्तो कि ब्रान्डेड डेस्कटप मैले राखिदिए। यो चाहिँ हामीसँग 2 पिस छ, मैले 2 पिस नै राखिदिए। त्यसपछि रेट अटोमेटिक सेट छ, सेट नै आउँछ। त्यसपछि अर्को आइटम हाम्रो डेस्कटप किबोर्ड राखिदिए। त्यसपछि क्वान्टिटी राख्नु होला। क्वान्टिटीमा हाम्रो 6 वटा छ, मैले 5 वटा राखिदिए। त्यसपछि यसको रेट पनि मैले यहाँनिर यसो टाइप गरिदिए 500 रुपैयाँ। त्यसपछि फेरि अर्को आइटम राख्नु होला प्रिन्टर। अब यसको क्वान्टिटी मैले 2 राखिदिन्छु। त्यसपछि रेट अटोमेटिक फिक्स छ, अथवा तपाईले चाहिँ रेट राख्न सक्नुहुन्छ आफ्नो रेट। त्यसपछि फेरि इन्टर। अनि यसमा चाहिँ अरु सामान पनि एड गर्दै जानुस्। तपाईले जे सामान पठाउने हो त्यो सबै सामान यसमा एड गरिदिनुस्। त्यसपछि सकिसकेपछि तपाईले ट्याब गर्न सक्नुहुन्छ। सेल्स बिल गरे जस्तै इन्टर गर्दै यदि तपाईकोमा भ्याट पनि छ भने भ्याट पनि जोड्नु होला। मेरो यसमा चाहिँ भ्याट छैन अहिलेलाई, त्यही भएर मैले यसमा भ्याट जोडेन है साथीहरु। र इन्टर गर्दै यसलाई सेभ गरिदिनु होला। त्यसपछि यो चलान बिल सेभ भइसकेछ। इन्टर गरिदिनु होला अनि यसलाई एक्जिट गरिदिनु होला। अब फेरि सेल्स बिल काट्न पर्यो भने हामी इन्ट्रीमा जान्छौं। त्यसपछि सेल्समा र बिल्समा क्लिक गरिदिन्छौं। अनि यसमा न्यू गर्नु होला। न्यू गरिसकेपछि तपाईले चाहिँ यो बिल नम्बर हुने नै भयो हाम्रो। अनि यहाँनिर चाहिँ हाम्रो बिल डेट हुने भयो। अनि बिल डेट गर्दाखेरि चाहिँ तपाईले एक दिन फरक अथवा त्यही दिन नै गर्नु होला। ब्याकको चाहिँ नगर्नु होला, किनकि ब्याकमा चाहिँ चलान नम्बर देखिन्न। जुन तपाईले चलान बिल काट्नु भएको छ त्यो डेट भन्दा चाहिँ अघिको डेटमा हुनुपर्छ। अब जस्तो कि यसमा 2 गते राखिदिउँ अथवा 1 गते पनि राखे चल्छ। त्यसपछि इन्टर गर्नु होला र क्रेडिट हो कि क्याश त्यो यसमा लेख्नु होला। र कस्टमरमा हाम्रो थियो श्याम भनेर, श्याम इन्टर गर्नु होला। त्यसपछि इन्टर गर्नु होला। यदि तपाईले ड्यू डेज दिनुहुन्छ भने ड्यू डेज पनि राख्नु होला, नभए परेन। इन्टर गर्दै आउनु होला। अब तपाईको यहाँ हेर्नुस्, चलान नम्बरमा पुग्ने बित्तिकै हाम्रो यो चलान नम्बर अटोमेटिक देखिरहेछ। यदि तपाई चाहिँ चलान नम्बरको बेसमा जानुहुन्छ भने यसमा टिक लगाएर ओके गरेर जानुस्, डाइरेक्ट आउँछ। यदि तपाई चाहिँ चलान नम्बरको बेसमा जानुहुन्न भने यो टिक हटाएर जानुस्, केही पनि हुन्न। त्यसपछि इन्टर हाम्रो त्यही पुरानै तरिकाले सेल्स हुन्छ। तर जब हामीले चलान बिल काटिसकेछौं भने हामी चाहिँ चलान बिलको आधारमा जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ अटोमेटिक हाम्रो चलान नम्बर आइराछ। यो चलान नम्बरमा ओके गर्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि चलान बिलमा हामीले के आइटमहरुको बिल काटेको थियौं त्यो सबै यसमा देखिन थाल्छ। अब यसबाट चाहिँ केही सामानहरु रिटर्न भएको छ भने अथवा क्वान्टिटीमा तलमाथि भएको छ, रेटहरु तलमाथि भएको छ भने तपाईले अझै पनि सचाउन सक्नुहुन्छ। यदि कुनै क्वान्टिटी हटाउन छ भने कन्ट्रोल डी थिचेर त्यसले उडाउन पनि सक्नुहुन्छ। र यदि कुनै रेटमा तलमाथि भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईले यहाँनिर रेटहरु पनि सचाउन सक्नुहुन्छ। त्यसपछि यो सचाइसकेपछि फेरि ट्याब गर्नु होला र इन्टर गर्दै टर्म्समा जानु होला। त्यसपछि सेम त्यही प्रोसेस हो। इन्टर गर्दै तपाईले यसलाई डु यु वान्ट टु सेभ द रेकर्ड भनिराछ। यस गर्ने बित्तिकै यो बिल पनि सेभ भयो। यसरी तपाईले चलान बिलबाट सेल्स बिल काट्न पर्यो भने सजिलैसँग काट्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो तपाईको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। र यदि तपाई नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला। हस् त आजलाई यति नै गरौँ, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।